समृद्ध नेपाल सुखी नेपाली को नारा कति को सार्थक हुँदैछ। आज एकजना राजनैतिक कर्मी त्यो भन्दा पनि अझ माथि बढे हेर्यौँ भने एकजना समाजसेवी एकजना युवाको नजरबाट यो देश कता जाँदैछ, यो कर्णाली कता जाँदैछ, यही कर्णालीबाट प्रतिनिधित्व गर्ने एकजना प्रभावशाली समाजसेवी तथा नेपाली कङ्ग्रेसका युवा नेतासँग आज हामी कुराकानी गर्दैछौँ। संविधान सभामा समेत प्रतिनिधित्व जनाइसक्नु भएका उहाँ जाजरकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ। राजीव विक्रम शाहको नाम लिन बित्तिकै हामी उहाँलाई एकजना कङ्ग्रेसको नेता मात्र नभइकन एउटा समाजसेवी वा यो नजरबाट जनताको दुःख सुखमा नजिक हुने दुःख पर्दा राजीव विक्रम शाह गाडी दुर्घटना पर्यो राजीव विक्रम शाह यी हरेक कुराहरूबाट कुना काप्चाहरूमा गएर सेवा गर्ने हस्पिटल निर्माण गरिदिने उहाँको परिचय यताबाट अझै ठुलो छ, अझै व्यापक छ परिचय। यो ठाउँबाट एउटा नेपाली कङ्ग्रेसको नेता मात्र भन्दा परिचय सीमित हुन सक्ला, अझै यताबाट परिचय ठुलो छ। उहाँले देखेको सपना कस्तो हो, कर्णाली प्रदेश कस्तो हुनुपर्थ्यो, देश कता जाँदैछ, कङ्ग्रेस के गर्दैछ, उहाँको आफ्नो व्यक्तिगत भोगाई चाहिँ के कस्तो छ, एउटा सामान्यतया भन्दा राम्रै जिन्दगी जिइरहेको एकजना मानिस जो काठमाडौँमा जिन्दगी जिइरहेको एकजना मानिस यो धुलो माटो गरिबहरूको बीच दैलो दैलोमा किन भौँतारिरहेको छ। राजीव विक्रम शाहको सपनाको सेरोफेरोमा रहेर आजको टेबल टकको यो अङ्कमा हामी छलफल गर्दैछौँ। आउनुहोस् कार्यक्रममा प्रवेश गरौँ, स्वागत छ यहाँलाई। धन्यवाद। के छ तपाईँको व्यक्तिगत हालखबर, सुख दुःख, सन्चो बिसन्चो? अहिले त सबै ठिकै छ भगवान्को कृपा र जनताको आशीर्वादले। तर मानवता नै कोरोनाले ले सङ्क्रमण तुलाएको छ संसारभरि, त्यसैले अलिकता चिन्ता त्यतैतिर छ। यतातर्फ मैले अघि कार्यक्रमको प्रारम्भमा भनेका कुराहरूलाई अलिपछि जोडौँ है। तर तपाईँ मानिसहरूको के सपना हुन्छ भन्दा काठमाडौँमा बस्न पाए हुन्थ्यो, आम मानिसको सपनाबाट जाउँ है, सानो सपनाबाट जाउँ, काठमाडौँमा बस्न पाए हुर्किन पाए हुन्थ्यो भन्छ। तपाईँ काठमाडौँमै बस्नुभयो, काठमाडौँमै हुर्किनुभयो, अझै देश विदेश पढ्नुभयो, घुम्नुभयो, झट्टै हेर्दा तपाईँ नेपाली जस्तो पनि देखिनु हुँदैन अझै, आम मानिसहरू अलिकता झुक्किन्छन् पनि। तपाईँ सामान्य अलिकता सामान्य जिन्दगीभन्दा अलि माथिल्लो जिन्दगी जिइरहेको मानिस, यो भोक निन्द्रा केही नभनिकन रात दिन केही नभनिकन किन दौडिरहनु भएको छ, तपाईँको मनमा चाहिँ के भोक छ त्यस्तो? खास त्यस्तो केही विशेष भोग त छैन, तर अब तपाईँले भने जस्तो हामी 3 पुस्तासम्म चाहिँ काठमाडौँमा बस्यौँ। हामीलाई चाहिँ त्यहाँ जाजुकोटे अथवा जाजुकोट अथवा कर्णाली प्रदेशका भनौँ न व्यक्ति अथवा सन्तान भनेर चिनिने गरेका थियो, र हामीलाई चाहिँ अलिकता पहिचान जाजुकोटे राजाको सन्तान भनेर पनि चिनेको थियो। र हाम्रो त्यहाँ काठमाडौँमा हुने खाने अथवा त्यहाँका त्यो बेलाका राजा राणाजीहरूसँग हाम्रो सम्बन्ध बढ्यो र हाम्रो बिहा चल्यो उहाँहरूसँग। तर उहाँहरूसँग बस्दाखेरि खोइ त अरू तपाईँहरूको जाजुकोटे दाजुभाइहरू भन्दाखेरि चाहिँ देखिन पाइएन, एक्लै हामी चाहिँ ठुलो भएर बस्यौँ 2-3 पुस्ता। र अहिले फेरि यो देशको परिस्थिति यसो हेर्दाखेरि चाहिँ यो विभिन्न भनौँ न आन्दोलन अथवा युद्ध पनि सुरु भयो, र यो युद्ध विचारको भन्दा पनि भेदभावको विभिन्न इस्यु उठाएर यो युद्ध सुरु भयो, र यो युद्ध कसरी हाम्रो यतातिर म तपाईँलाई जोडाउँला है। तपाईँको अलिकता तपाईँको व्यक्तिगत कुरा गरौँ न, तपाईँको बाल्यकालको कुरा गरौँ, तपाईँ कहाँ हुर्किनु भयो, कहाँ कहाँ पढ्नुभयो, तपाईँको बिहाबारी कहाँ कहाँ भयो, तपाईँको परिवारको अवस्था के थियो अलिकता आज राजीव विक्रम शाहको हो। तपाईँले मैले कार्यक्रमको प्रारम्भमा पनि भने आम मानिसलाई दुःख पऱ्यो कि यो भेकको मानिसहरू राजीव विक्रम शाहलाई सम्झिन्छन्, तपाईँलाई धेरैभन्दा धेरैलाई पनि सहयोग गरिरहनु भएको छ, त्यतातर्फ पनि जाउँला। तर तपाईँको अलिकता व्यक्तिगत कुराकानीतर्फ जाउँ त तपाईँको बाल्यकालबाट अलिकता सुरुवात गर्नुहोस् त। म बाल्यकालमा चाहिँ म काठमाडौँमै जन्मेको, 6 वर्ष उमेरसम्म चाहिँ म काठमाडौँमै बसेँ, र मेरो अलिकता मेरो जिजुमुवा मेरो मुवाको तर्फबाट चाहिँ अलिकता मलाई माया बढी पाएको र उहाँहरू राणाजीको सन्तान भएको भएर चाहिँ अलिकता म पुलपुलेर हुर्किया थिएँ र बिग्रिन थालेको थियो। र मेरो बुवा बिग्रिन भन्नाले भनौँ न अब यो 6 वर्षको उमेरमा सानै छ वर्षको उमेरमा चाहिँ यो
अलिकता भनौँ न पुलपुलाएर हुर्कायो, त्यसैले यो बिग्रेला भनेर मेरो बुवाले चाहिँ मलाई चाहिँ एकैचोटि मलाई दार्जिलिङमा बोर्डिङ स्कुलमा पठाइदिनु। तपाईँको बुवा पाइलट हुनुहुन्थ्यो है? हजुर, मेरो बुवा चाहिँ त्यो बेलामा नेपालको वान अफ द पहिलो पाइलटै मा गनिन्थ्यो र उहाँको नाम चाहिँ क्याप्टन बबी शाह थियो र राजाको पनि पाइलट हुनुहुन्थ्यो र आरएनएसीको पनि म्यानेजिङ डाइरेक्टर पछिल्लो चरणमा, र उहाँले चाहिँ एउटा पहिलो सिभिलियन नेपाल तारा पाएको। नेपाल तारा चाहिँ उहाँले प्लेन चाहिँ एकचोटि ठुलै प्लेन बिना पाङ्रा ल्यान्ड गरेपछि चाहिँ उहाँले नेपाल तारा पाएको। अहिलेसम्म नेपालको इतिहासमा चाहिँ दुईजना सिभिलियनले मात्रै नेपाल तारा पाएको छ, एउटा चाहिँ मेरो बुवा र दोस्रो चाहिँ पासाङ लामु शेर्पा भन्ने त्यो महिला जोडले सगरमाथापालन गरेको। ए ठिक छ, अनि त्यसपछि तपाईँ अनि छ वर्षको उमेरसँगै हुर्किएसँगै त्यसपछि पढाइ लेखेपछि म चाहिँ दार्जिलिङमा पढ्न गएँ। म एक क्लासदेखि दस क्लाससम्म त्यहाँ दार्जिलिङमा पढेँ, सेन्ट जोसेफ स्कुल भन्ने स्कुलमा चाहिँ म पढेँ। दस वर्ष दस क्लास सकेपछि चाहिँ त्यसपछि म चाहिँ दिल्ली इन्डियाको भारतको क्यापिटल दिल्लीमा चाहिँ राजधानीमा चाहिँ म गएर अमेरिकन एम्बेसी स्कुलमा दुई वर्ष मेरो 10+2 गरेँ। त्यसपछि म अमेरिका गएँ लगभग 4 वर्ष बसेर, अनि फेरि 2 वर्ष चाहिँ बेलायतमा बसेर 1993 लगभग म 25 वर्षको उमेरमा चाहिँ म काठमाडौँ फर्केँ। र म फर्केको 2 वर्षमै मेरो बुवा स्वर्गीय हुनुभयो र म त्यहाँदेखि अब म 2 वर्ष त्यसपछि म एउटा ब्याङ्कको म्यानेजर भनौँ न, सामान्य नै यसै नै नै उहाँको स्वर्गवास भयो। कुनै घटना दुर्घटना होइन, केही दुर्घटनाबाट भए होइन, उहाँ चाहिँ अचानक क्यान्सर हुनुभयो। उहाँ लगभग 50 वर्षको उमेर मात्रै हुनुहुन्थ्यो र म चाहिँ 25 वर्षको भर्खर कलेजबाट फर्केर आएको थिएँ लगभग 50, 51, 52 सन् 1993 यो घटना भएको हो। र म चाहिँ तपाईँ ब्याङ्कमा सुरु म चाहिँ एउटा मेरो ब्याङ्कमा जागिर ब्याङ्कको एउटा सामान्य असिस्टेन्ट लेभलमा मैले जागिर खाएर लगभग म 2 वर्षसम्म काम गरेपछि चाहिँ म चाहिँ एउटा मेरो सपना के थियो भनेदेखि बाहिर पढे पनि मेरो नेपालमै आएर केही गर्नुपर्छ भनेर, र यहाँ टुरिज्म विषयमा चाहिँ म चाहिँ एउटा होटेल अथवा रिजोर्ट खोलेर एउटा एडभेन्चर टुरिज्मतिर चाहिँ लाग्छु भनेर चाहिँ मैले छोडेर चाहिँ म जग्गा खोज्न लागेँ। र जग्गा खोज्नलाई नि 1 वर्ष लाग्यो, तर त्यसकै साइड साइडमा अब 1993-94 चाहिँ भर्खर भर्खर युद्ध सुरु हुन लागेको थियो र मैले जग्गा पनि पाएँ, तर यो हाम्रो देश चाहिँ युद्धमा अशान्तितिर गएपछि चाहिँ त्यो मेरो सपना पुरा हुन्छ। त्यो पनि पुरा भयो। त्यसपछि बिहेबारी चाहिँ कसरी भयो तपाईँको? ए मेरो बिहा चाहिँ अब बिहा कहाँबाट हुन्छ के हुन्छ भन्ने भन्न सक्दैन भन्ने थाहा हुँदैन थियो। त्यसै म अलिकता पछि बिहा गरेको हुँ। म 32 वर्ष उमेरमा म बिहा गर्दाखेरि मेरो चाहिँ बिहा चाहिँ इन्डियाबाट एउटा काश्मीरको भनौँ न अब पुन्छ भन्ने अहिले कारगिल सेक्टरको त्यहाँको राजा पुरानो राजाको छोरीसँग मेरो बिहा भएको हो। राजकुमारीसँग भन्छ अब राजकुमारी अब इन्डियाको एउटा राजकुमारीसँग बिहा भएको र मेरो अहिले 2 छोरी छ, एउटा छोरी चाहिँ 18 वर्ष र एउटा छोरी चाहिँ भर्खर 7 वर्षको भएको। आमा पनि हुनुहुन्छ होइन अहिले? मेरो मुवा पनि हुनुहुन्छ, उहाँ पनि यस्तै रोटरीमा र समाजसेवामै लाग्नु भएको छ। उहाँको पहिलादेखि नै उहाँको जीवन नै समाजसेवामै बितेको जस्तो अब यहाँनिर जोडौँ है। तपाईँ समाजसेवा राजनीतिमा कसको प्रेरणा कसको एउटा हौसलाले उत्साहले तपाईँ होटल खोल्छु म टुरिज्मको सेक्टरमा काम गर्छु भनेर आएको एकजना युवा कसरी यता टर्न गर्नुभयो? के घटनाले तपाईँलाई मलाई गजब लाग्यो। म चाहिँ सानै उमेरदेखि बाहिर बस्दाखेरि चाहिँ बाहिर बस्दाखेरि कस्तो हुँदो रहेछ भनेदेखि हामी चाहिँ अरू देशका भनौँ न व्यक्तिहरूसँग मेरो कम्पिटिसन भयो र अवसर पायो भने नेपाली पनि कोही भन्दा कोही कम छैन भन्ने मेरो धारणा छ र आशा पनि छ। र अब हामी बाहिर जस्तो अहिले पनि धेरै जस्तो हाम्रो काम गर्ने मान्छेहरू हेर्नुहोस् न, त्यो अब जो कुवेट अथवा कटार अथवा दुबईतिर काम गर्न जान्छ, हाम्रो इन्डिया खाडी मुलुकतिर जान्छ, उनीहरू दिनभरि काम गरेर आउँछ, उनीहरूले पेलान पाइराखेको हुन्छ। घरमा कोठामा जाँदाखेरि कसको याद आउँछ भनेदेखि नेपालकै याद आउँछ। उनीहरू म्याक्सिमम् तपाईँको फेसबुकको अहिले सामाजिक सञ्जालमा यसो हेर्नुभयो भने पनि
कसले हेरिरा हुन्छ भन्दाखेरि नेपालमा के भइरा छ त्यो त्यही नेपालीहरू हुन्छ जो त्यहाँ पेलान पाइराखेको नेपाल हाम्रो नेपाल के भइराखेको छ भन्ने म पनि त्यही स्पिरिटले चाहिँ म आएको हुँ हामी नेपालमा चाहिँ हामी गोर्खाली वीर गोर्खालीको खलकको व्यक्ति हुँ तर मलाई कस्तो लाग्यो भनेदेखि युद्ध सुरु भइसकेपछि चाहिँ हामी कति विभाजित छौँ हामी विचार फरक भयो भन्दैमा एउटा नेपालीले अर्को नेपालीलाई मार्यो अहिले यस्तो संविधान प्राप्त गर्दाखेरि पनि हामी अहिले विभिन्न जात जातिमा यतातर्फ म तपाईँलाई लिन्छु हजुर तपाईँ राजनीतिमै आउनुपर्छ भन्ने चाहिँ आमाको परिवारको प्रेरणा साथ होइन केही होइन के पनि होइन म मेरो मेरो मुवा त अझ मेरो मुवा मेरो श्रीमती मेरो सम्पूर्ण परिवारहरू चाहिँ म राजनीतिमा आएकोमा म खुसी पनि छैन खुसी हुनुहुन्न खुसी हुनु हुँदैन किनभने अब तिम्रो यो लाइनै होइन कहाँबाट यो लाइनमा गएको भन्ने उहाँको भन्नु व्यक्तिगत धारणा उहाँहरूको त्यो छ तर मलाई चाहिँ के लाग्यो भनेदेखि अब यो अब काठमाडौँमा बस्दाखेरि हामीले अघि मैले भन्दै गएको थिएँ हामी काठमाडौँमा मात्रै अरू जाजुकोटीहरू अथवा हाम्रो भेगका मान्छेहरू अब केही सङ्कट पऱ्यो भने अब यसो हेर्दाखेरि अरू जिल्लाका मान्छेहरू भनौँ न न्यायालयमा पनि छ विभिन्न मन्त्रालयमा पनि छ विभिन्न आर्मीका जेनरल पनि भएको छ आर्मी के अरे पुलिसका एआइजी डिआइजी पनि भएको छ विभिन्न क्षेत्रमा व्यापारीहरूमा पनि फस्टाइराखेको छ तर हाम्रो क्षेत्रका मान्छेहरू यसो खोज्यो भने हामीले त्यो बेलामा म आउँदाखेरि चाहिँ दसजना पनि भनौँ न व्यापारमा फस्टाएको थिएन इन्जिनियर बनेको थिएन डाक्टर बनेको थिएन त्यसैले यो चिन्ता अब यसो हाम्रो अल्टिमेटली त मान्छेलाई को चाहिँदो रहेछ भनेदेखि आफ्नै छिमेकी आफ्नै दाजुभाइहरू त खोज्दो रहेछ नि त त्यो खोज्दाखेरि नदेखेपछि चाहिँ मेरो र म पहिलाचोटि मेरो दस क्लास सकिएपछि चाहिँ म चाहिँ पहिलाचोटि जाजुकोट आउँदाखेरि त्यसको दुःख देख्दाखेरि चाहिँ मैले चाहिँ यो ठाउँमा केही गर्नुपर्छ भनेर यो दुईवटा भावना जोडेर र हाम्रो अब युद्धकालको यो आपसमा लडाइँको सृजना देखेर पनि यो देशमा चाहिँ मैले चाहिँ केही गर्नुपर्छ र यो खास गरेर मेरो यो कर्णाली अथवा जाजुकोटमा चाहिँ मैले केही सेवा गर्नुपर्छ भनेर त्यहाँबाट म चाहिँ लागेको यो ठाउँमा र म यहाँसम्म पुगेको छु यी घरायसी कुराहरू आमासँग श्रीमतीसँग बच्चाबच्चीहरूसँग तपाईँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ कसरी कन्भिन्स गरिरहनु भएको छ यो अभियानमा कसरी दौडिरहनु भएको छ यो कन्भिन्स गर्नलाई एउटा यो मलाई एकदम महाभारतै छ जस्तो लाग्छ किनभने उहाँहरू कन्भिन्स हुन अलिकता कन्भिन्स गराउनलाई गाह्रै छ उहाँको भनाइ चाहिँ अलिकता तिमी काठमाडौँमै व्यापार गरेर नि बस यो राजनीति हाम्रो क्षेत्र होइन भनेर भनेको छ तर अब यहाँ हामीले मैले कदम चालिसकेको छु म आइसकेको छु एकचोटि म जाजुकोट जनताको मत जितेर म संविधान सभाको सदस्य पनि पूर्वमा आइसकेको भएर म चाहिँ अब पछाडि हट्न सक्दिनँ म चाहिँ यो कर्णालीको विकास अथवा यो देशको विकास र देशको राजनीतिमा आइसकेको छु र कुनै हालतले पनि म अब पछाडि फर्किन सक्दिनँ तपाईँ ठिक छ म राजनीतिमा तपाईँलाई जोड्नु अझै पनि तपाईँको व्यक्तिगत कुरालाई पनि गराएको छु कुरा छोडेँ तपाईँ सामान्यतया तपाईँ संविधान सभामा प्रतिनिधित्व गर्दा हामी पनि त्यो संविधान सभाको रिपोर्टिङ गर्ने पत्रकारहरू त्यो संसदीय पत्रकार हुनुहुन्थ्यो सामान्यतया तपाईँको व्यक्तिगत रूपमा तपाईँ गएका ठाउँमा तपाईँलाई देखेका मानिस तपाईँलाई फोटोमा भिडियोमा प्रत्यक्ष देखेका मानिसहरू तपाईँलाई एउटा फिल्मी हिरोहरूसँग यसरी तुलना गर्छन् तपाईँलाई देख्ने जति अधिकांश मानिसहरू तपाईँलाई मन पराउँछन् रुचाउँछन् भने अहिले तपाईँको पछिल्लो तपाईँको यो अभियानहरूमा हेऱ्यौँ भने राजीव विक्रम शाहको ठाउँमा यति मान्छे ओहिरो लागेर आए यसरी आए त्यो आए भन्छन् त्यो विषयमा पनि केही समय पछाडि जाउँ यदि तपाईँ राजनीतिमा प्रवेश नगरेको भए योभन्दा अन्य यही बाहिर चर्चा भएको जस्तो कुनै फिल्मी क्षेत्रतिर वा कुनै कलाकारिताको क्षेत्रतिर तपाईँ हुन सक्नुहुन्थ्यो म फिल्मी क्षेत्रमा चाहिँ हुन सक्दिनँ जस्तो लाग्यो त्यो मेरो लाइनै होइन मलाई अलिकता खास गरेर मलाई लाइमलाइट धेरै भनौँ न म रुच्दिनँ किनभने म चाहिँ अलिकता व्यक्तिगत लाइफमा म अलिकता प्राइभेट पर्सनै छु म प्राइभेटै व्यक्ति हुँ तपाईँले पनि मसँग सङ्गत अलिकता गर्नुभएको छ खास गरेर म बाहिर जाँदाखेरि पनि म काठमाडौँमा यताउता गर्दाखेरि पनि म एक्लै हिँड्छु पछिल्लो चरणमा मात्रै मैले ड्राइभर राख्न थालेको छु किनभने अब ड्राइभर काठमाडौँमा गाडी कहीँ गयो भने पार्किङ सार्किङ गर्नुको निम्ति मात्रै गर्छु नत्र भने धेरै जस्तो म ड्राइभिङ पनि आफैले गर्छु म यो गाउँघरमा जाँदाखेरि पनि म आफै ड्राइभ गरेर जान्छु
धेरै व्यक्तिहरूसँग म हिँड्दिनँ, मलाई अलिकति सो अफ गर्नलाई मलाई मन लाग्दैन, म सिम्पल लिभिङमै गर्छु र सिम्पल लिभिङ हाई थिङ्किङ टाइप अफ फिलोसफीमा म हिँडिराखेको छु र मेरो अब मेरो कर्म नि सेवा हो भनेर अब मेरो क्षेत्रलाई मेरो भनौँ न देशको लागि, किनभने अहिले हामी धेरै विभाजित छौँ, विभिन्न परिवेशमा हामी विभाजित छौँ। जस्तो हामीले संविधान बनाउँदाखेरि पनि हामीले हिमाल तराई पहाडमा हामी विभाजित ठिक छ त्यहाँ पनि मजुर छ। अब एउटा मात्र तपाईँको पर्सनली कुरा गरौँ, तपाईँलाई मैले जबदेखि देखेको छु वा फलो गरेको छु, तपाईँका घरमा आसपासमा हिँड्ने बाटोमा यता र अधिकांशमा तपाईँ बढी पूजा पाठ भगवान् सधैँ देखिरहेको हुन्छु म तपाईँलाई, तपाईँको आस्था यो तपाईँको बाल्यकालदेखिको स्वभाव हो कि तपाईँ? मैले अघि भनेको थिएँ नि, बाहिर बसेपछि चाहिँ अरूहरूसँग हाम्रो कम्पिटिसन भएपछि चाहिँ आफ्नै संस्कार आफ्नै नेपालीपन आफ्नै मा पनि केही त्रुटि छैन, त्यसैले आफ्नै आफ्नो नेपालीपन आफ्नो संस्कारलाई पनि अप्नाउनु पर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। र तपाईँले मेरो ड्रेस सेन्स पनि यसो हेर्नुभयो भने पनि मेरो विभिन्न सुटहरू पनि छ, तर आजकल धेरै म राजनीतिमा आइसकेपछि म सुटहरू पनि लाउन छोडिदिइसकेँ, मैले खास गरेर धेरै जस्तो यही कुर्ता पाइजामा जस्तै लाएर हिँडिराखेको हुन्छु। अब विदेश जाँदाखेरि चाहिँ अलिकति सुट प्यान्ट लगाइँदो रहेछ, नत्र भने म अब संसदमा जाँदाखेरि म सधैँ दाउरा सुरुवाल अथवा कुर्ता पाइजामै लाएर हिँडेँ। त्यसैले अब अलिकता यु नो अब आफ्नो संस्कार किनभने अहिले मै रुचेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोचाइ भएको भएर अलिकता म पाठ पूजा त धेरै आउँदैन, खालि ध्यान चाहिँ म गर्छु अलिकता बिहान बिहान ध्यान, अब अलिकता संस्कारतिर चाहिँ अब संस्कार म के भन्न मैले चाहिँ के सोचेको छु भनेदेखि एक मान्छेको फेथ भगवान्प्रति आस्था भयो भने मान्छेलाई भनौँ न डर हुन्छ, धोका दिन भनौँ न झुटा बोल्न सक्दैन, किनभने एउटा भगवान्ले हेरिराखेको छ भन्छ। तर भगवान्मा जसको अङ्ग्रेजीमा फेथ भन्छ नि, फेथ भएन भने चाहिँ जसलाई पनि झुट गरेर जसलाई पनि ठगेर जसलाई पनि काटेर जसलाई पनि मारेर हिँड्न सक्छ, तर फेथ भयो भने चाहिँ एउटा विश्वास आस्था भयो भने चाहिँ तुरुन्तै मान्छेलाई ठग्न बेच्न आत्मविश्वास गर्न सक्दैन, किनभने पछाडि ए भगवान् कसैले हेरेको छ वा म कसैलाई मान्छु भन्ने किसिमले। ठिक छ, अब अलिकति तपाईँको पार्टी तपाईँ जुन पार्टीमा आस्था राख्नुहुन्छ तपाईँ जुन पार्टीको क्रियाशील सदस्य हुनुहुन्छ पार्टीको कुरा एकैछिन पछाडि गरौँ न। अब तपाईँको समाजसेवातर्फ लागौँ, तपाईँको गरेका कामसँगै जाजरकोटमा तपाईँले निर्माण गरेको हस्पिटलले बडो राष्ट्रिय उसमै एउटा चाहिँ उदाहरणीय काम मानेका छन् मानिसहरू। एकातर्फबाट के भन्छन् भन्दा राजीव शाह सधैँ धनाढ्य मानिस हो बोलीचालीको भाषामा भन्दा, उसँग धन सम्पत्ति सम्पन्न छ यस कारण पनि एकातर्फ गर्छ, तर यसरी भन्दै गर्दा तपाईँकै घरसँगै जोडिएको त्यो काठमाडौँमा अर्को पनि छ भनेको ऊ पनि धनी छ तर उसले त्यो काम गरेको हुँदैन पाएका छैनौँ हामीले। यो समाजसेवा बडो मनदेखि नै गरेको पाउँछौँ मानिसहरू, तपाईँ यो काममा किन लागिरहनु भएको छ जाजरकोटको त्यो हस्पिटलका कुरा अन्य कुराहरूमा, योबाट तपाईँलाई के आनन्द प्राप्त हुन्छ? हेर्नुहोस् अब म चाहिँ यो क्षेत्रमा म सेवा गर्छु भनेर नि आएको हुँ र मेरो यो क्रममा चाहिँ विभिन्न घटनाहरू घट्यो। जस्तो 10 वर्ष अगाडि झाडा पखालाको प्रकोप आयो र सामान्य धेरै मान जस्तो 10,000 मान्छेहरू चाहिँ इफेक्टेड थियो त्यो झाडा पखालाले, 200 जनाको मान्छेको ज्यान गयो एउटै जिल्लाबाट र त्यसले पनि मलाई प्रभाव भनौँ न एक किसिमको प्रभाव भनौँ न इफेक्ट गर्यो मलाई र मैले चाहिँ एउटा सेन्टिमेन्टको हिसाबले चाहिँ अब सामान्य अब त्यसपछि फेरि स्वाइन फ्लू जस्तो पनि देखियो विभिन्न अहिले समस्या जस्तो मेरो म पार्टीको अभियानमा गाउँ गाउँमा जाँदाखेरि पनि एउटा सामान्य सीतामल पनि नपाउने स्वास्थ्य चौकीहरूमा चाहिँ बेहालको अवस्था देखेर अब सुत्केरीको महिलाहरू पनि भनौँ न अब समस्यामा देखिराखेको छु थिएँ। जस्तो मैले 1-2 रेस्क्यु पनि गरेँ, जस्तो अब नर्मल डेलिभरी चाहिँ गर्न सक्छ, अलिकति कम्प्लिकेटेड डेलिभरी भयो भने चाहिँ अब त्यो ज्यानको खतरा देखियो हेलिकप्टरबाट अथवा सामान्य
मान्छेहरु चाहिँ अब सामान्य अपरेशन पनि जस्तो एपेन्डिक्स को अथवा हर्निया को पनि गर्न नसक्ने देख्दाखेरि चाहिँ मलाई चाहिँ यो यो क्षेत्रमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ के गर्नुपर्छ भन्ने मेरो एउटा सेन्टिमेन्ट को हिसाबले चाहिँ मैले गरे तर अहिले मलाई तपाईले सोध्नु भए पनि हस्पिटल भन्दा चाहिँ म चाहिँ शिक्षातिर अथवा स्कूल अथवा प्राविधिक शिक्षातिर गएको भए अलिकति सजिलो हुन्थ्यो कि भन्ने लागेको छ किनभने अहिले हस्पिटल चाहिँ मेरो अब चर्चा देशभरि चलेको त छ तर हस्पिटल अहिलेसम्म मैले सञ्चालनमा ल्याउन सकेको छैन किनभने मेरो एक्सपर्टिज चाहिँ हस्पिटल सञ्चालनमा होइन मैले चाहिँ बनाउने हो बनाउनलाई चाहिँ सजिलो छ तर त्यसमा सञ्चालनमा ल्याउन त्यसमा सञ्चालनमा ल्याउनलाई चाहिँ अर्कै संस्था चाहिएको छ र मैले अहिले मेरो उद्देश्य चाहिँ पहिला चाहिँ सरकारलाई दिने भन्ने उद्देश्यले मैले खोलेको थिएँ तर अहिले सरकारको विभिन्न जिल्लाका स्वास्थ्य भनौँ न स्वास्थ्य सेवा देखेर अथवा अस्पतालहरू देखेर नाजुक परिस्थिति सरकारकै अस्पतालहरू नाजुक परिस्थितिहरू देखमा देखेको भएर मलाई चाहिँ सरकारमा भन्दा पनि यो अब भनौँ न अब सामाजिक के भन्छ यो अभियानहरू यो भनौँ न यो भनौँ न अब पब्लिक कम्युनिटी बेस्ड हस्पिटलतिर लग्नलाई सामूहिक हस्पिटलतिर सामुदायिक हस्पिटलतिर लग्ने मेरो इच्छा भएर म चाहिँ एउटा राम्रो पार्टनर अथवा भनौँ न त्यो त्यो चलाइदिने जस्तो चौरजारी मिसन हस्पिटल चौरजारीमा चाहिँ मिसन हस्पिटल छ त्यो मिसन हस्पिटल चलाउने संस्था जस्तो र त्यो राम्रो संस्था नपाएको कारणले चाहिँ म चाहिँ अलिकति पछाडि परिराखेको छु अहिले चाहिँ मेरो आर्मीसँग पनि मेरो कुरा भइराखेको छ र माइती नेपाल भन्ने संस्था जो अनुराधा कोइरालाको माइती नेपालले पनि इन्ट्रेस्ट देखाइराखेको छ त्यसैले मेरो मलाई लाग्छ यो कि माइती नेपाल कि आर्मी जो होस् तपाईँले एउटा प्रयास चाहिँ गर्नुभयो होइन एउटा त्यहाँको दुःख ठिक छ गएको जेठ 10 गते तपाईँको जिल्ला तपाईँकै घर नजिकै रहेका छजना युवाहरू नवराज विश्वकर्मा सहित छजना युवाहरूको यही जाति विभेदकै कारणले हत्या भयो अझै त्यो झट्ट हेर्दा अहिले हामी जो स्क्रिनमा बसिरहेका छौँ तपाईँको थरसँग एक पक्ष मिल्दो थियो मेरो थरसँग एक पक्ष मिल्दो थियो होइन हाम्रो यो सामाजिक संरचना अनुसार यसरी यो थरसँग मिल्दो थियो यी थरका मानिसहरू बिचको आपसी मतभेदले छजना युवाहरूको हत्या भयो त्यो लगत्तै हामी पनि त्यो आन्दोलनलाई निरन्तर दबाब त दिइरहेका छौँ त्यहाँ के भएको थियो भने त्यो गणेश बुढा भन्ने को जसको मृत्यु भयो उसको बुवा 1300 रुपियाँ 1300 रुपियाँ कात्रो त्यो पोस्टमार्टमको सामान किन्ने पैसा नपाएर बडो छटपटी रहेको थियो लगत्तै के सुनियो भने हामी त त्यहाँ एउटा आन्दोलनमा थियौँ राजीव विक्रम शाहले केही क्रिया खर्चहरू होस् भनेर केही सहयोगहरू पनि पठाइदिनु भएको छ यो अप्ठ्यारो परिस्थितिमा भनेर यी र यस्तै खालका धेरै घटनाहरू छन् हाम्रो बिचमा हाम्रो समाजमा यो घटनालाई यस्तो घटनालाई यो समाजलाई कसरी हेर्नुहुन्छ तपाईँ के बुझ्नुहुन्छ यही त म भन्छु हामीले एकदम अहिले नयाँ नयाँ नेपाल हामीले सिर्जना गरेको छौँ नयाँ संविधान दिएको छौँ त्यो नयाँ नेपालको स्पिरिट र नयाँ यो संविधानको स्पिरिट विपरीत भाषण एकतिर हुन्छ तर प्र्याक्टिस चाहिँ अर्कोतिर हुन्छ त्यसैले हामीले चाहिँ यो साँच्चिकै नयाँ नेपालको स्पिरिट र यो संविधानलाई चाहिँ मूल भनौँ न लागू गर्ने हो भने चाहिँ यो सबै कुरा छुट्नुपर्छ हाम्रो भेदभेद भनौँ न यो एक किसिमको हामी धेरै विभाजित छौँ पार्टीगत रूपमा पनि हामी विभाजित छौँ भनौँ न भौगोलिक रूपमा पनि हामी अब अहिले हिमाल तराई पहाड भनेर हामी विभाजित छौँ जातीय हिसाबले पनि हामी विभाजित छौँ र सँगसँगै हामीले चाहिँ समृद्धि र सुखी नेपाल भनेर पनि नारा लगाइराखेको छ यो हामी यस्तो विभाजित हुँदाखेरि चाहिँ हाम्रो चाहिँ समृद्धितिर पनि हामी जान सक्दैनौँ र हामी कहिले पनि सुखी पनि हुन सक्दैनौँ किनभने केही न केही यस्तो सामाजिक अप्रिय घटनाहरू घटिरहन्छ त्यसैले हामीलाई चाहिँ हामी चाहिँ यो साँच्चीकै संविधानको स्पिरिटमा हिँड्ने हो भने चाहिँ हामीले चाहिँ सम्मान ढङ्गले अगाडि बढ्नुपर्छ सम्मान ढङ्गले कानुन पनि न्याय पनि हुनुपर्छ सम्मान ढङ्गले चाहिँ विकास पनि हुनुपर्छ सम्मान जो भए पनि कारवाही हुनुपर्छ भन्ने हो तपाईँको अब हेर्नुहोस् यो 21औं शताब्दीमा जुन घटना देखेको छ अङ्ग्रेजीमा के भनिन्छ भनेदेखि द प्रुफ इज इन द पुडिङ भनिएको छ के त्यो प्रुफ त त्यहीँ हाम्रो अगाडि नै छ नि जुन लासहरू भेटाएको छ जुन
किसिमको लासहरू जुन जुन किसिम विवश जुन तपाईँ हामी सबैको माझमा जुन किसिमले त्यो लास अगाडि आएको छ, त्यो लासमा चाहिँ मान्छेलाई काटिएको बन्छोरोले हानेको छ, कोही एकजनाको त जिब्रै छैन, एकजनाको या त भनौँ न खुकुरी बन्छोरो सबैले पिटेको भनौँ न नाजुक परिस्थितिमा त्यो लास देखिएको छ, र कहाँ लास कहाँ भेटाएको छ भनेदेखि खोलामा बगिराखेको देखिएको छ। र त्यो परिस्थितिमा के देखिन्छ भने सामान्य मान्छेले पनि के भनौँ न त्यसको कन्क्लुजन के छ भनेदेखि त्यो मारेर फालेको भनेको छ, तर कुनै दुर्घटना दुर्घटना त्यो मारेर नै फालेको देखिन्छ। किनभने त्यो तर अहिले डाक्टरको रिपोर्ट हेऱ्यो भने चाहिँ डेथ बाई ड्राउनिङ भनेर भनिएको छ, अथवा मान्छेको भनौँ न मृत्यु चाहिँ पानीमा डुबेर भनेर भनेको छ। अब सामान्य मान्छेले पनि आजकल त सामान्य मान्छेले पनि अब हरेक गाउँघरमा त स्कुल त पुगेको छ नि त, मान्छे मऱ्यो भने के भन्छ डुबेर मऱ्यो भने पेट फुलिन्छ, तपाईँको लासको अवस्था देख्नुभयो भने कसैको पेट फुलिएको छैन, शरीरमा घावै घाउ छ, तपाईँको निष्कर्ष पनि मारेकै नै हो भन्ने हो। एक अफकोर्स अभियसली त्यो त देखेकै छ, त्यो त त्यो त्यो अरू धेरै कन्क्लुजनै छैन। र डाक्टर एउटा भनौँ न अब हामीलाई चाहिँ डाक्टर बन्छ मान्छेहरू के को निम्ति, राजनीति गर्नको निम्ति त बनिया होइन त डाक्टरहरू, डाक्टरहरू त सेवाको निम्ति बनेको, न्याय भनौँ न उनीहरूको पनि एक किसिमको जिम्मेवारी हुन्छ करेक्ट रिपोर्ट, किनभने उहाँहरू सरकारी डाक्टर हो भने सरकारी डाक्टरले त फेयर र उनी पोस्टमार्टमको चाहिँ फेयर रिपोर्ट दिनु पर्यो नि, एउटा राजनीतिको प्रभावमा अथवा कुनसै किसिमको प्रभाव, तपाईँले उनीहरूको ब्याकग्राउन्ड हेर्नुभयो भने उनीहरू कुनै न कुनै हिसाबमा चाहिँ नेकपासँग जोडिएकै छ डक्टरहरू र यो रिपोर्टमा उहाँहरू डाक्टरहरू एकदम पोलिटिकली पनि एक्टिभ हुनुहुन्छ, किनभने मैले पनि भोगेको छु, म त्यो जिल्लाको पूर्व माननीय भनौँ न भएको भएर अहिले पनि तपाईँ त्यो डाक्टरहरूले चाहिँ एकदम कमेन्ट हान्छ भनौँ न मेरै राजनीति मेरो समाजसेवामा मा पनि, त्यसैले मैले चाहिँ अहिले चाहिँ उनीहरूसँग त्यो मैले भनौँ न त्यो प्रभावकार गर्न सकेको होइन, उनीहरू प्रोफेसनल छैन, उनीहरूको ओपिनियन एकदम भन्न क्वेसन मार्कमा छ, र मैले चाहिँ के भन्न खोजेको भनेदेखि उनीहरूलाई पनि एक किसिमको मुद्दा त लाग्नुपर्ने छ जस्तो डक्टरहरूलाई पनि जसले ठिकै छ। यो एउटा खालको अदालतमा पनि एउटा सुनवाईकै क्रममा छ, बहसकै क्रममा छ, तपाईँ अहिले भर्खरसम्म पनि त्यही दबाबमै त्यो आन्दोलनमै पीडितहरूसँग अदालतको गेटमा हामीले देखिरहेका थियौँ रिपोर्टिङकै क्रममा। तपाईँले सोचेको तपाईँले चाहेको यो कर्णाली प्रदेश कस्तो भइदियोस् भन्ने हो, अझै यतै कर्णाली प्रदेशतिरै रहँदै गर्दा तपाईँ यही भूगोलबाट यही माटोबाट यही बाटोबाट तपाईँ काठमाडौँसम्म प्रतिनिधित्व गर्ने भएको भएर तपाईँले देखेको सपनाको कर्णाली प्रदेश चाहिँ कस्तो हो? हेर्नुहोस् मैले देखेको सपना कर्णाली प्रदेशको मात्रै होइन नेपाल समग्र नेपालको सपना चाहिँ के हो भनेदेखि विकासको सपनामा हेऱ्यो भने अथवा राजनीतिको सपनामा हेऱ्यो भने हामी राजनीतिमा विभिन्न विचार भए भने पनि हामी नेपालको सन्दर्भमा हाम्रो विकासको सन्दर्भमा हामीले न्याय दिने सन्दर्भमा चाहिँ हामीले चाहिँ संविधानको स्पिरिट अनुसार हुनुपर्छ र हामीले चाहिँ सम्मान विकास हुनुपर्छ। र अब कर्णालीको विकास हेर्दाखेरि पनि हामीले चाहिँ भेदभाव गरेर हाम्रो विकास भयो भने अब हाम्रो अब जस्तो अहिले नेकपाको नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ, तिनै तह सरकार भनौँ न तिनै तहमा अब उहाँहरूको मात्रै कार्यकर्ताहरूको मात्रै विकास भयो भने त समान विकास भएन नि त, विकास छ कि छैन विकास यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न त? अब मैले चाहिँ विकासको टिप्पणी गर्दाखेरि चाहिँ उखान तुखानमा मात्रै भइराखेको छ, बोलीमा मात्रै भइराखेको छ, र भनौँ न अब विकास कतैतिर पनि त्यस्तो तीव्र रूपमा चाहिँ मैले देखेको छु। तपाईँसँगै प्रतिनिधि सभाका एकजना प्रतिस्पर्धी अहिलेको नेपाल सरकारको बहालवाला मन्त्री हुनुहुन्छ, तपाईँ त्यही ठाउँबाट हिजो मात्रै पनि सुर्खेत झर्नु भएको छ, त्यो गाउँको कुनै मुहार चेन्ज भएको छ कि छैन, मानिसहरू के भन्छन् अहिले? मैले घमण्ड साथ मैले घमण्डी गरेर मैले बोले होइन, म संविधान सभाको चुनावमा चाहिँ म पराजित भएँ, मेरो प्रतिपक्ष दल चाहिँ जित्यो, तर
विकास को तुलना में कई विकास भइराखेको छैन र तपाईले अहिले पनि सुनिरहनु भएको छ होला विकास नभएको कारण र भेदभाव विकास को कारण जस्तो त्यहाँ भित्र पनि पार्टी भित्र पनि असन्तुष्टि भएको कारणले चाहिँ विभिन्न वडा अध्यक्ष देखिन गाउँ कार्य समितिका सदस्यहरू र लगायत अरु भन्नु न नेकपाका साथीहरू चाहिँ असन्तुष्टि साथीहरू चाहिँ नेपाली कांग्रेसमा प्रवेश भइराखेको छ ठ्याक्कै हेर्ने रोगो है अहिले तपाईको हिजो अस्ति मात्रै तपाईका फेसबुकहरुमा तपाईका मोबाइलहरुमा हामीले हेर्यौं भने वा अन्य संचार माध्यमहरुमा हेर्यौं भने जाजरकोटमा नेपाली कांग्रेसमा प्रवेश गर्नेहरुको लर्को लागेको छ भनेर यी र एस्ता खालका समाचारहरु आउने गर्छन् त्यो तपाईले केही आश देखाएर पार्टीमा प्रवेश गराउनु भएको छ कि नेकपासँग उनीहरुको आश भरोसा मरेर तपाई वा तपाईले नेतृत्व गरिरहेको तपाईले प्रतिनिधित्व गरिरहेको कांग्रेसमा प्रवेश गरिरहेका छन् हेर्नुहोस् जाजरकोट जिल्लामा सातवटा कार्यपालिकाहरू छ तीनटा नगरपालिका चारवटा गाउँपालिका स्थानीय तहहरू स्थानीय तह भन्नु न स्थानीय तहहरू छ जाजरकोट जिल्लामा चाहिँ नेपाली काङ्ग्रेसले दुईवटा गाउँपालिकामा मात्रै जितेको छ अरू सबै हामीले हारेको छ नेकपा छ एउटा बारेकोट गाउँपालिकामा हाम्रो अध्यक्ष भए पनि हामी अल्पमतमा छौँ हामीले जितेको बहुमतले हामीले जितेको भने एउटा कुसे गाउँपालिकामा मात्रै छ तपाईले त्यहाँ देख्नुभयो भने त्यहाँको विकासको तीव्र गति देख्नुभयो भने तपाईँ अचम्म हुनुहुन्छ त्यहाँका वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष लगायत विभिन्न अहिलेसम्म तीनवटा सदस्यहरू निर्वाचित सदस्यहरू कांग्रेसमा प्रवेश गरेको छ नेपाली कांग्रेसमा प्रवेश गरेको छ त्यो कारण के हो भनेदेखि हामीले विकास गर्दाखेरि हामीले नेपाली कांग्रेसलाई मात्रै समेटेर विकास गरेका छैन हामीले चाहिँ सबै अरूहरू पार्टीका मान्छेहरूलाई पनि समेटेर हाम्रो सम्मान विकास सबैलाई समेटेर हामीले विकास गरेको तपाईले लोभ लालच देखाएर होइन कि उनीहरू आफ्नो पार्टी प्रति विश्वास गरेर हामीले हाम्रो योजना बाँड्दाखेरि पनि हामीले उपभोक्ता समिति बनाउँदाखेरि पनि सबैलाई समेटेर नै हामीले विकास गरेको छ त्यसैले हाम्रो पट्टि निर्वाचित सदस्यहरू पनि उनीहरूको पार्टी त्यागेर हामीपट्टि आइराखेको छ सँगसँगै उनीहरूले जितेको अरू तहमा तपाईँले देख्नु भएको छ भ्रष्टाचार पनि देखेको छ एउटा गाउँपालिकाको अध्यक्ष जुनी चाँदेको गाउँपालिकाको अध्यक्ष भ्रष्टाचारमा अब त्यो त्यसमा भ्याकेन्ट भएको छ त्यसमा राम्रोसँग स्थायित्व एउटा सेन्टर पनि तोक्न सकेको छैन विकासको त पुरै छोडिदिउँ त्यस्तै गरेर कुनै कुनै ठाउँमा विका जस्तो हिजो भर्खर म शिवालय गाउँपालिकाबाट आएको छु जो मेरो गाउँपालिका हो त्यहाँ कुन किसिमको अब त्यहाँ म जाँदाखेरि के भेटाएँ भनेदेखि त्यहाँ विकास भइराखेको छ तर आफ्नो जस्तो भन्नु न आफन्ताको मात्रै विकास भइराखेको छ समेट्दाखेरि विकास अब त्यहाँ मैले दुई दुईवटा डोजर मैले सञ्चालन गरेको देखेँ एउटा डोजर पल्टेर त्यहाँ त्यसै खेरा गएको पनि देखेँ त्यो डोजर कसको भन्दाखेरि अब गाउँपालिकाको अध्यक्षको दाइको रहेछ अब गाउँपालिकाको अध्यक्षको दुई दुईवटा अध्यक्ष भनौँ न डोजर कहाँबाट आयो त्यसैले अब त्यहाँ यसो तपाईँले एउटा फार्मिङ चलिराखेको छ त्यो फार्मिङ कसको भन्यो भने यस्तै नातावाद कृपावाद मात्रै भइराखेको आफन्त ओरिपरिको मात्रै भयो र उनीहरूले विकास गर्दाखेरि पनि आफ्नै कार्यकर्ताहरूलाई पनि समेट्न नसकेर त्यो लहर जस्तो म जाने बित्तिकै मैले केही प्रलोभन देखाएर होइन तपाईँलाई खुसी भएर हामीले मिस्टेक गरेको रहेछौँ हामीले चाहिँ गल्ती गरेर भोट गरेको रहेछौँ हामीलाई चाहिँ विकास चाहिएको छ यिनीहरूबाट विकास हुँदैन हामीले देखिसकेका छौँ यिनीहरूले चरित्र समग्रमा भन्दा राजीव विक्रम शाहले जाजरकोटबाट चुनाव हार्दा हामीले चाहिँ अन्यायमा पर्नु पऱ्यो भन्ने त्यहाँको मानिसलाई चाहिँ परेको छ जस्तो यो फिलिङ मैले पाएँ अब धेरै जस्तो कर्णाली प्रदेशमा पनि जाँदाखेरि यताउता हिँड्दाखेरि यहीँ सुर्खेतमा आउँदाखेरि पनि हाम्रो जाजरकोट जनताहरूले चाहिँ अब यो बाहिरको जिल्लाका मान्छेहरूले चाहिँ यसो अब तपाईँलाई चाहिँ जनताहरूले नि मलाई आएर तपाईँले राजीव शाह जस्तो मान्छेलाई हराउनु भयो भन्ने किसिमको प्रश्न उठेको भएर यो अलिकता जागरण आइराखेको छ जाजरकोटमा र म हिजो यहाँ सुर्खेतमै आउँदाखेरि पनि विभिन्न ठाउँ ठाउँमा मलाई गाडी यस्तो अभ्यास त मैले कहिले पनि भोगेको थिएन भनौँ न रोक्दै मेरो गाडी आउँदैछ भन्ने बित्तिकै त्यहाँ रोकेर हामीले अब तपाईँलाई दाइ तपाईँ फेरि फर्केर आउनुहोस् अब हामी तपाईँलाई साथ दिन्छौँ अब हामी तपाईँलाई जिताउँछौँ भन्ने नि एक किसिमको लहर आएको छ अब मैले केही प्रलोभन देखाएको छैन उनीहरूकै पार्टी होइन उनीहरूकै पार्टीभित्र सम्मान विकास
हुन नसकेर भनौँ न आफ्नै पार्टीको मान्छेहरूलाई पनि नसमेट्न सकेर र भनौँ न विकास भनेको त सबैको विकास हुन पऱ्यो नि. मैले म चार वर्ष मात्रै म माननीय भएको थिएँ संविधान सभाको सदस्य भएको हुँदाखेरि हामीले चार वर्ष मात्रै पाएँ. म माननीय मात्रै भएँ, म मन्त्री पनि हुन पाइएन. तर मेरो प्रतिपक्षको अब उहाँले दिँदाखेरि अहिलेसम्म उहाँले तिनवटा मन्त्री पद खाइसक्नु भयो. स्वास्थ्य मन्त्री खायो, वन मन्त्री, अहिले हालमा वन मन्त्री हुनुहुन्छ, हिजो गृहमन्त्री. गृहमन्त्री भनेको त रोल क्रममा धेरै सिनियर भयो. तपाईँ अब उहाँ यसो हेर्दाखेरि मन्त्री मात्रै पद मात्रै पाउनुभयो. अहिले जाजुकोट जिल्लाले 9-10 सभासद नेकपाबाट पाउनु भएको छ. उहाँहरू चाहिँ पद पाउनु पाएको छ, तर जाजुकोट जनताले चाहिँ खास गरेर विकासको सन्दर्भमा, अहिले कोरोनाको सन्दर्भमा, अब उनीहरूको पीडामा चाहिँ केही पनि पाएको छैन जस्तो लाग्छ. अन्तिममा म यो सम्बन्धी अन्तिम प्रश्न, समग्रमा देशको सरकार केपी ओलीले नेतृत्व गरिरहेको सरकारको यो काम कार्यबारे चाहिँ कसरी हेर्नुभएको छ, छोटोमा बताउनुहोस् त. अब उहाँको नारा चाहिँ एकदम मिठो, एकदम राष्ट्रवाद भनौँ न, हामी नेपाली काङ्ग्रेस चाहिँ अराष्ट्रवाद भन्ने थियो र समृद्धि र सुखी नेपाली भनिएको छ. अब अहिले हिजो विभिन्न ट्विटर अथवा विभिन्न सामाजिक सञ्जालमा पनि भिडियो अलि चलिरहेको छ थियो चलिराखेको छ कि अब कम्युनिस्ट सरकार आयो भने चाहिँ कोही भोकै रहन पर्दैन. कोही मान्छे भोकै छ भने नेकपाको नजिकको अफिसमा गयो भने त्यहाँ चाहिँ एक छाक आनन्दसँग सुतीसुतीसँग खान पाउँछ भनेर पनि तपाईँहरूले त यो सामाजिक सञ्जालमा देखिरहनु भएको छ नि. तर अहिले यत्रो कोरोनामा आउँदाखेरि यतिका हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा भनौँ न लेबर काममा गरेर अड्किराखेको छ, इन्डियामा अड्किराख्यो, विदेशमा अड्किराख्यो, यहीँ मान्छेहरू लेबरहरू बेहालमा भयो, उनीहरू चाहिँ लकडाउनले चाहिँ खान नपाएको परिस्थिति देख्नु भएको छ. व्यक्तिगत रूपमा विभिन्न व्यक्तिहरू अथवा सङ्घ संस्थाहरूले चाहिँ खाना दिइराखेको छ. खोइ त त्यो बेलामा कम्युनिस्ट सरकार कहाँ थियो छ त. अहिले पनि तपाईँले घर फर्किने अभियान पूर्वदेखि मैले यहाँ आउँदाखेरि भनौँ न साथीहरूलाई चाहिँ हाइवेमा हिँड्दै हिँड्दै आइराखेको, ब्याग बोकेर हिँडेर पनि काठमाडौँबाट यहाँसम्म हिँडेर पनि आएको, घर फरिराखेको अवस्था देखेँ. त्यसैले अहिले कोरोना पर्दाखेरि पनि अब यो त म धेरै राजनीति गर्न खोजे होइन, तर यो नेकपाको दुईटा सरकारलाई चाहिँ कायम राख्नलाई नि अब कोही आफ्नै पार्टीलाई सेटल गर्नतिरै ध्यान बढी गएको छ. क्वारेन्टाइन सेन्टरदेखि अब आइसोलेसन वार्डदेखि इन्टेन्सिभ केयर युनिटहरू खोइ बनेको काहीँ पनि देखिया छैन. तर बजेटको कुरा गर्यो भने 2 महिनामा लगभग 12 अरब खर्च भएको पनि देखिएको छ. अब क्वारेन्टाइन सेन्टर अथवा गाउँमा देख्नुभयो भने अवस्था जस्ताको त्यस्तै छ. पिसिआर मिसिनहरू जुन खरिदेको छ त्यो पनि अब कहिले कुनै चलेको छ कुनै समग्रमा यो सरकार सही ट्र्याकमा छैन भन्ने हो. समग्र रूपमा चाहिँ यो सरकारले चाहिँ सबै जनतालाई चाहिँ आँखामा जाल हालेर चलिराखेको छ. दुई त्यहाँको दममा उनीहरूको धेरै अहमता छ, उनीहरूले चाहिँ पेलेर नि लग्छु भन्ठान्या छ. उनीहरूले चाहिँ जनता चाहिँ अब जनता जनार्दन हुनुभन्दा पनि नेकपा नि जनार्दन भनेर चलिराखेको छ. नियुक्ति राजनीति नियुक्तिहरूमा पनि जनताको आशा एकतिर छ, तर उनीहरूले चाहिँ जनताको आशालाई चाहिँ माइनस गरेर उनीहरूले आफ्नै नियुक्तिहरू गरिराखेको छ. चाहना अब जस्तो उदाहरणको रूपमा कुलमान घिसिङकै कुरा गरौँ. कुलमान घिसिङको सबै धेरै जस्तो जनताको आह्वान के थियो भनेदेखि कुलमान घिसिङ फेरि होस् भनेर, तर उनीहरूले चाहिँ अब सामा भनौँ न जनताले चाहेर हुँदैन भनौँ न उनीहरू जस्तो त्यो बेलाको अर्थमन्त्रीको भनौँ न प्रेस कन्फरेन्सै तपाईँ सबै हाम्रो मागमै छ. अब उहाँ अर्थमन्त्री कसरी बनेको, उहाँ त जनताको म्यान्डेट लिएर बनेकै होइन. पहिला प्रथम उहाँ त अर्थमन्त्री चाहिँ समानुपातिकबाट अथवा टिपेर बनाएको, उहाँले त के बुझ्ला, जनताको मतको भ्याल्यु उहाँले के बुझ्ला, उहाँले त्यस्तो स्टेटमेन्ट, उहाँ जस्तो बौद्धिक व्यक्तिले त्यस्तो स्टेटमेन्ट दिने सुहाउने कि नसुहाउने. ठिक छ, यतिका कुरा सरकारतर्फ औँला ठडाइरहँदा, सरकारको कमेन्ट गरिरहँदा
नेपाली कांग्रेस चाहिँ के गर्दैछ तपाईको भएको तपाईको पार्टी तपाई जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली कांग्रेसले चाहिँ यी कुराहरूलाई किन जुरुको उठाउन नसकेको हो कहाँ छ तपाईको पार्टी के गर्दैछ तपाईको पार्टी अलि ढिलो भएन तपाईले एकदम जायज कुरा राख्नु भयो अहिले मेरो सबैभन्दा ठूलो चुनौती नि मेरो पार्टीमै छ नेकपा भन्दा पनि मलाई चुनौती भनेको मेरो पार्टी नै हो के हो त्यो भनेको त्यो चुनौती भनेको चाहिँ के हो भन्दाखेरि अब दुई पार्टी एक भएर नेकपा बनेको छ उनीहरूसँग सङ्घर्ष गर्नलाई चाहिँ मेरो हाम्रो पार्टीलाई त चुस्त र दुरुस्त बनाउनु पर्यो नि होइन अब हामीले चाहिँ हाम्रो पार्टीलाई चाहिँ गाउँमा फर्काउनु पर्यो नि तर हाम्रो पार्टी चाहिँ गाउँमा फर्केको छैन अहिले हाम्रो अधिवेशनतिर को भनौँ न क्रियाशील फार्महरू बाँडिसकेको छ क्रियाशील फार्म बाँड्दाखेरि पनि अब कङ्ग्रेसलाई बढाउनको निम्ति बाँडेको छैन आफ्नो अधिवेशनको तयारी आफू पार्टीभित्र जित्नको लागि बढाइराखेको देखिराखेको छु यो चाहिँ दुर्घटना हो मेरो चुनौती यो कसले गरिरहेको छ यो त अब फेरि कङ्ग्रेसभित्र जाउँ है त्यहाँभित्र जाँदा त फेरि अझै फेरि गुटको कुरा आउँछ तपाईँ गुटको नेता हो कि होइन हेर्ने गेटमा हुनुहुन्छ कि हुनुहुन्न अब मलाई चाहिँ शेरबहादुर देउवाको गुटको नेता भनेर मलाई भनिन्छ म चाहिँ मेरो सामाजिक सञ्जालमा मैले मेरो ट्विटरमा पनि मेरो मेरो हाम्रो कङ्ग्रेस पार्टीको बारेमा कुरा लेख्छु हाम्रो सङ्गठनको बारेमा कुरा लेख्दाखेरि मलाई विभिन्न साथी काङ्ग्रेसकै माया गर्ने साथीहरूले चाहिँ राजीव दाई तपाईँ चाहिँ यसरी लेख्नुहुन्छ तर तपाईँको व्यवहारमा चाहिँ अल्टिमेटली फेरि त्यही नेता छान्यो भने के प्रगति आउला भन्ने क्वेसन पनि आउँछ त्यसैले मैले मेरो उदाहरण मेरो भन्ने चाहिँ काङ्ग्रेसलाई चाहिँ गुटबन्दी हटाएर एक किसिमको भनौँ न एक एक्काइसौँ शताब्दीको एउटा अर्गनाइजेसन बनाउनु पर्छ भन्नेमा म छु तपाईँ गुटमा हुनुहुन्छ कि हुनुहुन्न यो कुरा गुटमा चाहिँ हेर्नुहोस् म अहिले शेरबहादुर दाईको गुटमा भनेर भन्छ तर तपाईँ हो नि हुन त अब हामी सबै कुनै न अल्टिमेटली कुनै न एक न एकजना मान्छेले त भोट हाल्नु पर्यो नि त्यसैले शेरबहादुर दाईलाई तपाईँले भोट हाल्नु तर म पनि एक किसिमको एउटा परिवर्तन खोज्ने मान्छे हुँ म पनि मलाई पनि के लागेको छ भनेदेखि अहिले समय र परिस्थितिअनुसार कार्यकर्ताको माग अनुसार जनताको माग अनुसार म चाहिँ जनताको अनुसार हिँड्ने मान्छे हुँ मैले अघि पनि भने नेकपालाई मैले यही जनताको म्यान्डेट यतातिर छ जनताको माग यतातिर छ र सरकार उतातिर हिँडिराखेको छ भन्ने भन्दा भन्दै मैले चाहिँ मेरो पार्टीमा चाहिँ त्यो लागू गरेन भने चाहिँ म फेर मान्छे हुँदिनँ त्यसैले नेता सिनियर नेताहरूले के बुझ्नु पऱ्यो भनेदेखि अहिले निड अफ द आवर अहिलेको समयअनुसार के छ त के छ आवश्यकता के छ कार्यकर्ताहरूले के बुझेको छ के बोलिराखेको छ कार्यकर्ताहरूले म चाहिँ हेर्नुहोस् ग्रासरुट पोलिटिक्स गर्छु म काठमाडौँमा हुर्के जन्मेँ मेरो घर त्यहाँ भए पनि मेरो पोलिटिक्स चाहिँ म यहाँ जिल्लामा आउँदाखेरि सदरमुकाम केन्द्रित मात्रै हुँदैन म चाहिँ गाउँ गाउँमा जान्छु र गाउँ गाउँको माग के छ भनेदेखि काङ्ग्रेस एक हुन्छन् उनीहरूले यो 60-40 भनेर पनि बुझ्या छैन उहाँले देउबा पनि बुझ्या छैन रामचन्द्र पौडेल पनि बुझ्या छैन ऊ पनि बुझ्या भनौँ न यो त्यो बुझ्या छैन उनीहरूलाई चाहिँ एक काङ्ग्रेस काङ्ग्रेस कसले बचाएको छ भनेदेखि गाउँले बचाएको छ त्यो कार्यकर्ताहरूले बचाएको छ जो मान्छे जो नेता गाउँमा जान्छ जो मान्छे यिन कार्यकर्ताहरूसँग टचमा बस्छ गुटको राजनीति गर्नु पर्दैन मैले सोध्नुहोस् जाजरकोटमा सुर्खेतमा तीव्र रूपमा चाहिँ गुटबन्दी भइराखेको छ काङ्ग्रेसले काङ्ग्रेसलाई नै घात गरिराखेको छ तर हाम्रो जाजरकोटमा हेर्नुभयो भने यस्तो सम्मान व्यवहार छ भनौँ न गुटमा छ तर घातक रूपमा चाहिँ गुटमा छँदै छैन हाम्रो हाम्रो नेतृत्व दिँदाखेरि पनि सङ्घमा चाहिँ हामीले नेताहरूले निर्णय गर्नै दिँदैनौँ हामीले आफैले निर्णय गरेर हामीले चाहिँ एक आपसलाई सहयोग गरेर नि हामी अगाडि पार्टीभित्र तपाईँको पार्टीभित्र अब अधिवेशनको चर्चा परिचर्चा भइरहेको छ यो पार्टी यो अधिवेशनमा तपाईँको उम्मेदवारी के हुन्छ मेरो उम्मेदवारी अहिले खास गरेर म चाहिँ यहाँ आएको छु यो अधिवेशनको लाई मध्यनजर गरेर म आएको होइन म चाहिँ अहिले मेरो चाहिँ अभियान म चाहिँ यो पार्टीको हाम्रो अब नेकपा चाहिँ हामीभन्दा हाम्रो गत वर्षको चुनावको रिजल्टले चाहिँ हामी 15 लाख भोटले चाहिँ हामी पछाडि छौँ मेरै जिल्लामा म लगभग 6,000 भोटले म 6-7 हजार भोटले म पछाडि छु त्यसैले मेरो सङ्गठनलाई चाहिँ कसरी यो 6-7 हजार भोट कभर गर्छु भनेर म यो अभियानमा म आएको छु मेरो यो अभियान पहिला नि यो कोरोना सुरु हुनुभन्दा अगाडि नै मेरो सुरुवात हुने थियो मैले गाडी पनि मेरो सुर्खेतमा पठाएर म
जुन दिन यहाँ सुर्खेतमा आएर म जिल्ला जान्छु भन्ने भनेको थियो त्यही दिनदेखि मेरो लकडाउन सुरु भएर मेरो अभियान चाहिँ अलिकता पछाडि भएको छु छ। मेरो मान्यता चाहिँ के छ भनेदेखि सकेसम्म मेरो जिल्लामा चाहिँ एउटा नमुना जिल्ला बनाएर हामीले चाहिँ चुनावी नगरेर अब यो हामी लोकतान्त्रिक पार्टी हो तर हामीले चुनाव गरेर पनि एक मात्रै भनौँ न हाम्रो पार्टीलाई चाहिँ भङ्ग बनाउने हाम्रो आशा छैन। हामीले चाहिँ सम्मान ढङ्गमा अब अहिले चाहिँ विभिन्न हिजो पो त एउटा भनौँ न सभापति मात्रै थियो अहिले त विभिन्न पोस्टहरू छ नि प्रदेश समिति बनिया छ केन्द्र समिति महाधिवेशन प्रतिनिधि महासमिति प्रतिनिधि स्थानीय समयमा प्रदेशबाट गर्दाखेरि पद भनेको प्रशस्त छ मिलाउन सकेर हामीले सबै सम्मान ढङ्गमा हामीले मिलाउन सक्यो भने त्यो त्यतातिर म मेरो टार्गेट छ अधिवेशनको रूपमा चाहिँ अहिले चाहिँ म चाहिँ अभियानमा चाहिँ मेरो पार्टीलाई चाहिँ काङ्ग्रेसतिर चाहिँ ओडातिरमा लगेर ध्यान दिएर जनतासँग जोडेर मेरो पार्टीलाई जनतामा कसरी लग्ने त्यो अभियानमा छु र म त्यही उद्देश्यले म यहाँ आएको छु। ठिक छ अब हामी यतिका कुराहरू हामीले छलफल गऱ्यौँ अब कार्यक्रमको अन्तिममा रहँदै गर्दा केही भन्न बाँकी कुराहरू केही छ यो कुरा भन्न पाए हुन्थ्यो भन्ने केही छ तपाईँलाई मेरो अब जस्तो एउटा हिजो मात्रै एउटा पत्रकार भाइले सबैभन्दा तपाईँको चुनौती के छ भन्दाखेरि मेरो अघि तपाईँले पनि एक किसिमले सोध्नुभयो मेरो चुनौती भनेको चाहिँ काङ्ग्रेस पार्टीभित्र नै हो यो चुनौती चाहिँ काङ्ग्रेस पार्टीलाई चाहिँ यो 60-40 हटाएर एकता कसरी गर्ने मेरो जिल्लामा चाहिँ काङ्ग्रेस पार्टी कसरी अगाडि लग्ने मेरो काङ्ग्रेस पार्टीलाई हाम्रो काङ्ग्रेस पार्टीलाई चाहिँ जनतासँग कसरी जोड्ने भन्ने मेरो मुख्य उद्देश्य हो र यो युवाहरूलाई पनि कसरी त्यो पार्टीमा समेट्ने युवाहरूलाई पनि कसरी सेटल गर्ने बेरोजगारहरू धेरै छ भनौँ न सामाजिक अप्रिय घटनाहरू धेरै घटिराखेको छ राजनीतिक संरक्षणमा त्यसैले हाम्रो यो सबै संविधान विपरीतको संविधानको स्पिरिटको विपरीत भइराखेको छ हामीले चाहिँ यो हाम्रो समाज हाम्रो देश संविधानभित्र लिएर आएर हाम्रो संविधानकै स्पिरिटको अनुसार हामीले अगाडि बढाउनु पर्छ भन्नेमा मेरो आशा छ मेरो प्रतिबद्धता पनि त्यही हुन्छ र साँच्चीकै दुःख र पीडित जनताहरूलाई चाहिँ अगाडि कसरी ल्याउने भेदभाव नगरिकन यो चाहिँ मेरो चुनौती हो म जहाँ पनि देख्छु मेरो मलाई दुःख लाग्ने कुरा पनि हामी पोलिटिकली विचार अनुसार मैले विचारबाट पनि हामी विभाजित देखिराखेको छौँ हामी भूगोल अनुसार हिमाल पहाड तराई भनेको छ त्योबाट पनि हामी विभाजित देखिराखेका छौँ हामी जातीय अनुसार पनि विभाजित भइराखेको छौँ त्यसैले हामीले चाहिँ विभाजितलाई कसरी ठुलो छाती गरेर अगाडि एक नेपाली हामी सबै नेपाली हौँ हामीले चाहिँ नेपाली आमाको माया गर्नुपर्छ उनलाई नेपाललाई प्राथमिकता राखेर हाम्रो प्रदेशलाई दोस्रो प्राथमिकता राखेर जिल्लालाई प्राथमिकता राखेर हाम्रो विचार हाम्रो संस्कार हाम्रो संविधानप्रति आबद्ध भएर हामीले चाहिँ अब विचार फरक भयो भने पनि हामी त ए हामी सबै त नेपाली त हो नि त्यसैले हामीले चाहिँ समेटेर चाहिँ हाम्रो ठुलो छाती गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एकदम मेरो च्यालेन्ज त्यही हो त्यस यतातिर म जुटिरहेको समय र समाजको लागि धेरै धेरै धन्यवाद।